सबैजना नमस्कार अहिले म नेपालको तराई क्षेत्रमा छु र त्यहाँ मैले एउटा महत्त्वपूर्ण जडीबुटीको बारेमा वर्णन गर्न गइरहेको छु यसको हेल्थ बेनिफिटहरू यसको फाइदाहरू के छ त भनेर त्यसको बारेमा दर्शन गरिरहेको छु यो बिरुवा तपाईँले देख्नुहुनेछ यो बिरुवालाई हामीले सर्पगन्धा भन्छौँ यसलाई यसलाई साइन्टिफिक नेम चाहिँ राहुल फिया सर्पेन्टिना हो आ, यो चाहिँ एपोसानिन्सिसी फ्यामिली अन्तर्गत पर्दछ तपाईँले यस्तो बिरुवा देख्नुभयो यसको फुल्ने स्टाइल यस्तो हुन्छ पातहरू यस्तो हुन्छ असुराको जस्तो अलि सानो जस्तो पात देखिन्छ यसमा यो तराईमा पाइन्छ र यो एकदमै बहुमूल्य जडीबुटी हो जसलाई हामीले सर्पागन्धा पनि भन्छौँ यसलाई अङ्ग्रेजीमा स्पाइक रुड पनि भन्छ र यसलाई चाहिँ स्नेक रुट पनि भन्छ अथवा राउल्फिया पनि भन्छ यो सर्पगन्धाको महत्त्व एकदमै धेरै छ र नम्बर एक हेल्थ बेनिफिट यसको सर्पगन्धा भनेर केले चिनिन्छ भने ब्लड प्रेसर भएको मान्छेले प्रयोग गर्ने औषधि भनेर चिनिन्छ यदि प्रकृतिमा सर्पगन्धा हुँदैन थियो भने प्रायः हामीले एलोप्याथी औषधि पनि बनाउन सक्दैनथ्यौँ एलोप्याथी औषधिमा सर्पगन्धको प्रयोग गरिएर एउटा कृत्रिम तरिकाबाट ल्याएमा निकालिएको हो र यो चाहिँ यो प्लान्ट बेसको भएको हुनाले चाहिँ यो एकदमको यसको साइड इफेक्ट कम हुने तर एलोपेथीको साइड इफेक्ट एकदमै धेरै हुन्छ तपाईँहरूलाई थाहा छ बजारमा तपाईँले प्रेसरको औषधी खानुभयो र कुनै दिन यदि तपाईँले खाँदै गर्दाखेरि छोड्नुभयो भने तपाईँको लाइफ डेथ हुनेसम्म पनि सम्भावना हुन्छ भने तपाईँले सधैँ बोकेर हिँडिरहनु पऱ्यो र कदम कदा चाहिँ तपाईँले बिर्सनुभयो भने त्यसले धेरै समस्या मान्छेको डेथ मृत्युसम्म ल्याउने सक्ने सम्भावना हुन्छ त्यसै कारणले गर्दाखेरि म तपाईँलाई के सल्लाह दिन्छु भने यो आयुर्वेदिक औषधिमा सर्पगन्धाको ट्याब्लेट पाइन्छ सर्पगन्धालाई प्रयोग गरेर बनाएको ट्याब्लेट पाइन्छ त्यो प्रयोग गर्नु होला र त्यसको साइड इफेक्ट एकदमै कम छ औषधिहरूको साइड इफेक्ट हुन्छ जस्तै कुनै एलर्जी गराउने भोमिटिङ गराउने र अरू अन्य साइड इफेक्ट हुन्छन् र यो जडीबुटी प्रयोग गर्ने को चाहिँ साइड इफेक्ट एकदमै कम हुन्छ र यदि तपाईँसँग यो सर्पगन्धा छ र खेती गर्नु भएको छ र कुनै रहनु भएको छ भने त्यसलाई चाहिँ पाँच ग्राम जस्तो दिनमा प्रयोग गर्न सक्नुहुनेछ अथवा चार दिनमा एकचोटि पाँच दिनमा एकचोटि गरेर खान पनि सक्नुहुन्छ र यसले तपाईँलाई चाहिँ यो लत बसाल्दैन र तपाईँलाई धेरै फाइदा गरिरहेको हुन्छ र तपाईँले दिनदिनै खान खानुपर्ने आवश्यकता पनि पर्दैन हाई ब्लड प्रेसर हुनेहरूले दुई दिन बिराएर तिन दिन बिराएर पाँच दिन बिराएर एक एकचोटि खायो भने पनि यसले काम गर्छ र तपाईँको स्वस्थकर हुनुहुनेछ तपाईँ नम्बर एक हेल्थ बेनिफिट भनेको एक नम्बरमा चाहिँ हाई ब्लड प्रेसरलाई चाहिँ यसले मेन्टेन गरेर र ठिक्क रा बनाएर राख्ने काम गर्छ यसको जराले यसको जरा चाहिँ एकदमै बायो एक्टिभ इलिमेन्ट हुन्छ अनि पातमा पनि हुन्छ फुलमा पनि हुन्छ तर पनि यसको नाइन्टी पर्सेन्ट चाहिँ बायो एक्टिभ इलिमेन्ट चाहिँ यसको जरामा आउने भएको हुनाले गर्दा त्यो जरा प्रयोग गर्यो भने चाहिँ एक नम्बरको हेल्थ बेनिफिट चाहिँ हाई ब्लड प्रेसर हुनेले चाहिँ खायो भने चाहिँ त्यसलाई चाहिँ लो बनाउँछ प्रेसर र ठिक्क बनाएर राख्छ भनौँ एक किसिमले त्यसैले यसको प्रयोग गर्नुहोला अनि अर्को अर्को महत्त्वपूर्ण अर्को महत्त्वपूर्ण यसको फाइदाको विषयमा चर्चा गर्दाखेरि कोही मान्छेलाई दिमाग सम्बन्धीको रोगहरू दिमाग दिमागसम्बन्धीको रोगहरू झुक्राउने दिमाग सम्बन्धी रोगहरू जस्तै मनमा कुरा खेल्ने यस्तो अनेक मान्छेहरू देखिन्छ हाम्रो समाजमा त्यस्तो हो भने उसलाई चाहिँ था हामीले चाहिँ दिनदिनै एक महिनासम्म चाहिँ हामीले चाहिँ यसको जरालाई पाँच ग्राम जस्तो अलिअलि एउटा सानसानो टुक्रा जस्तो हामीले दियौँ भने चाहिँ एक एक महिनाको डोजले चाहिँ उसलाई हन्ड्रेड पर्सेन्ट रिकभर हुन पनि सक्छ र त्यस्तै अन्य किसिमका हाइपरटेन्सन र दिमाग सम्बन्धीका रोगहरूमा यसको अत्यन्तै महत्त्वपूर्ण उपयोग मानिन्छ त्यसैले मैले सम्पूर्णलाई के आग्रह गर्दछु भने यो सर्पगन्ध चिनौँ यसको जरा प्रयोग गरौँ तर यसको सही तरिकाले चाहिँ उपयोग गर्नुपर्छ तपाईँलाई ब्लड प्रेसर भएको छैन अनि भएको छैन भने तपाईँले प्रयोग गर्नु हुँदैन तपाईँलाई कुनै समस्या छ भने मात्रै प्रयोग गर्नु होला नत्र भने यसको अन्य इफेक्टहरू पनि देखिन सक्छ तपाईँलाई यो प्रयोग गर्नै परे मात्रै प्रयोग गर्नु होला अनि अर्को चाहिँ तपाईँ हाइपर टेन्सनमा आउनुहुन्छ अनि यो अलिकति अहिले यसलाई चाहिँ यसमा चाहिँ फिल्टर गरेर ल्याएकोमा चाहिँ यसमा मुख्य गरी यो चाहिँ ब्लड प्रेसरलाई ब्लड प्रेसरको बिरुवा भनेर नम्बर एकमा नै यसले संसारभरि नै चिन्ने भनेको चाहिँ राहुल राहुलफिया नै हो राहुल राहुलफिया हुँदैन थियो भने यही सर्पगन्धा हुँदैन थियो भने अहिले हामीले चाहिँ ब्लड प्रेसरको औषधि इभन एलोप्याथी औषधीहरू पनि हामीले देख्न सक्दैनथ्यौँ भनेपछि यसको धेरै लामो इतिहास छ नेपाल भुटान इन्डिया पाकिस्तान लगायतको र अफ्रिकन कन्ट्रीहरूमा पाइने यो बिरुवा मानव स्वास्थ्यको लागि अत्यन्तै लाभदायक मानिएको छ त्यस्तै ते यसमा सुगर पनि यसले अलिकति कम गराएर राख्छ तर सुगरको पेसेन्टलाई चाहिँ यो खाना हामीले रिकमेन्ड गर्दैनौँ र अर्को चाहिँ अब मुटुको सम्बन्धी रोगहरूले पनि यो खाना आवश्यक छ र जस्तै मुटुको रोग सँगसँगै ब्लड प्रेसर मुटुको रोग सुगरी एक आपसमा एकपछि अर्को देखिँदै जाने भएको हुनाले गर्दा ब्लड प्रेसर नै कन्ट्रोल गऱ्यो भने चाहिँ धेरै कुराहरू चाहिँ हामीले कन्ट्रोल गर्न सक्छौँ र यसको नेपालमा खेती सम्भावना पनि धेरै छ नेपालको तराईदेखि पहाडी इलाका हजार मिटरसम्मको उचाइमा चाहिँ यसको खेती गर्न सकिन्छ र हामीले बजारमा सर्पगन्धा टी भनेर पनि आएको छ ब्लड प्रेसर भएको मानिसले खान सक्नुहुनेछ र यसको खेती विस्तार गर्नलाई गभर्मेन्ट अफ नेपालले यसलाई खेती विस्तार गर्न सकिने बिरुवा भनेर राखेको छ र रा, र आयुष्यानले पनि यसलाई चाहिँ सङ्कटापन्न जडीबुटी भनेर राखेको छ किनभने यसको जरा प्रयोग हुने भएको हुनाले यो धेरै माछ छिटो माछिन्ने हुने पातहरू फलहरू प्रयोग गर्ने जडीबुटीहरू आ, को यो पृथ्वीमा आयु बढी हुन्छ जराइप्रोग हुने जडीबुटीहरू र फाइदा हुने जडीबुटी छ भने त यसको आयु छुट्याउने हुने हो यो धेरै विलिन हुन पनि सक्छ यो जडीबुटी त्यसलाई यसलाई जोगाएर खेती विस्तार गर्न आजको आवश्यकता छ हामीले खेती विस्तार गर्न सक्छौँ यो अलि बलौटी माटोमा हुन्छ यसलाई त्यति मलको धेरै मलको आवश्यकता पर्दैन बलौटी माटो भएको र तराई रिजनमा चाहिँ एकदमै राम्रो खेती गर्न सकिन्छ यसलाई र यसले विभिन्न साइडहरूमा हेर्दाखेरि हामीले इन्डियामा पनि यसले सात सय आठ सयदेखिको हजार बाह्र सयसम्म यसको केजीको पर्छ यसको रुट भनेपछि यो एकदमै महत्त्वपूर्ण जडीबुटी हो र हामीले यसलाई चाहिँ अन्तर्राष्ट्रिय हिसाबमा ओसार पोसार गर्न चाहिँ आयुसिएनको रेल लिस्टमा परेको हुनाले अलिक गाह्रो छ तर खेती विस्तार गरेको हामीले खेतीबाट हो भने चाहिँ हामीले मजाले चाहिँ नेपाल इन्डिया र अनि बाई बाइपडक्ट बनाएर चाहिँ वर्ल्ड वाइड हामीले यसको मार्केट गर्न सक्छौँ र डाबा नेपाल लगायतको नेपालका मल्टिनेसनल कम्पनीहरू हिमालयन हर्बल जस्ता कम्पनीहरूले चाहिँ यसको माग गरिरहनु भएको छ यदि तपाईँले खेती विस्तार गर्नुभयो भने ती कम्पनीहरूसँग तपाईँले सहकार्य गरेर बेचबिखान गर्न सक्नुहुनेछ तपाईँ खेतीबाट भयो भने एकदमै सजिलो पनि पर्छ र त्यसमा ट्याक्सको आवश्यकता पनि पर्दैन खेतीलाई यसलाई एग्रिकल्चर जस्तो मानेर गर्न सकियो भने जस्तै चिरायतो सर्पगन्धा यिनीहरू चाहिँ हामीले खेती विस्तारबाट गर्न सकिने हुनाले चाहिँ धेरै सजिलो छ यो बिक्री वितरण भी गर्नको लागि र मैले यो सानो भिडियो बनाएँ आशा छ तपाईँहरूले यो भिडियो मन पराउनु हुनेछ र तपाईँले यो चिन्न पनि सक्नुहुनेछ यसको पात देखिहाल्नुभयो यसको फुल यस्तो हुन्छ देखिहाल्नुहुन्छ है र नेपालका छरिएका डाँडा काँडाहरूदेखि लिएर जुन चाहिँ था हजार मिटरको आसपासमा छन् र त्यहाँ चाहिँ बलौटे माटो यस्तो किसिमको क्षेत्र भएको एरियामा चाहिँ तपाईँले लगाउन सक्नुहुनेछ हेर्नुहोस् यो के तुकेको झाङ छ त छ यस्तो किसिमको सिन छ यस्तो किसिमको माटो देख्नुभयो र यस्तो ठाउँमा चाहिँ यो हुर्काउन सकिन्छ र तपाईँहरूले पनि तपाईँका नाङ्गा डाँडाहरूमा यदि स हजार बाह्र सय मिटरको उचाइसम्मका डाँडाकाँडाहरू छन् अथवा समाचार भूभागहरू छन् ग्रासल्यान्डहरू छन् र तराईका कुनै भागहरू छन् भने यो सर्पगन्धाको खेती गर्नुहोस् र आयबिस्तार आय आर्जन गर्नुहोस् भन्ने शुभकामना दिन चाहन्छु भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद मैले यस्तै जडीबुटी सम्बन्धी महत्त्वपूर्ण भिडियोहरू पस्किँदै जानेछु र आशा छ तपाईँहरू यो भिडियो हेरेर इन्जोय गर्नुभयो होला धन्यवाद